अति नै प्यारो मेरो दर्शकबिन, सेवारो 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 सबैजनालाई, तपाईँ जहाँबाट हिँड्दै हुनुहुन्छ तपाईँ सबैले सेवारो सेवारो। हजुर, म यो एउटा चिज बनाउँदैछु खानेकुरा, यो प्याज भयो, डल्ले होइन, यो लाम्चे लाम्चे परेको डल्ले खोर्सानी हो, यो डल्ले हो, यो टमेटो हो, यो भित्रभित्र यो कुचुर मुचुर काटेको छु केहरू, यो चाहिँ भयो यो बनानाको फुल बुङ्गा भन्छ, केराको बुङ्गा, यो चाहिँ भयो आलु उसिनेर यसलाई अलिकति के भन्छ पिसेर पेस्ट गरेर अलिक पिसिरहेको छु, अनि एकछिनमा तपाईँहरूलाई देखाउँछु के हो, तपाईँले भन्नुहोस्, नाम याद छैन है मलाई चाहिँ। अनि यो चाहिँ हुन् केराको फुल, केराको बुङ्गा आगोमा पकाएको सानो सानो फुलहरू हुन्छ, निकालेर केलाएर खाने हो। यो सबै केराको बुङ्गालाई यहाँ हालेर आलुसँग मेस ल्याइरहेछु, मेस तपाईँलाई टेस्ट आउँदै होला अलिक, एकछिनमा तपाईँले खेलाउँछु है, तपाईँले खानुहोस् अनि टेस्ट भन्नुहोस् है कतिको राम्रो टेस्ट हुन्छ ल है। तेल अलिकति, नुन अलिकति, नुन चाहिँ तपाईँले कति खानुहुन्छ त्यति है, हामी सब बिपी डाउन छ कि अलिक ज्यादा खान्छु हामी चाहिँ, अलिक चाट मसला हेर्नुहोस् एकदम फ्रेस, चुम्की चाट मसला फ्रेस, यसले स्वादिष्ट बनाउँछ, अलिक खाइसकेपछि त म्यास गर्नु पऱ्यो अलिक, एकदम हाला राम्रोसँग, त्यो तपाईँले तपाईँको भाषामा के भन्नुहुन्छ है, जो रेडी भयो अलिकति टेस्ट गर्नु पऱ्यो है, आमामा योसँग चाहिँ तिन थाल होइन पाँच थाल भात चाल्छ, एकदम टेस्टी भयो, यम्मी यम्मी, तपाईँको चाहिँ कस्तो भयो, मलाई चाहिँ एकदमै मिठो लाग्यो, एकदम स्वादिष्ट, थुक्दैन मिलाउनुहोस् है, मेरो भुँडी दुख्छ फेरि, ओके तपाईँले फेरि फेरि राम्रो भिडियो हेर्नु मन पऱ्यो लाइक सेयर अनि सब्सक्राइब गर्नुहोस्, यस्तै मिठो मिठो खानापिना अनि राम्रो राम्रो कुरा तपाईँहरू साझा गर्नेछु, till then bye।